नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई स्वागत छ। मैले आज के देखाउँदैछु भने यो मोरपङ्खी भनेर भनिन्छ। यसलाई थुजा पनि भनिँदो रहेछ। आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो स्टेटको भाषा, यो दुनियाँमा आफ्नो आफ्नो सबै ल्याङ्ग्वेजबाट भनिन्छ। अरू हामीले चाहिँ के भन्छौँ, यसलाई धुपी भनेर भन्छौँ। दर्शकबिन हेर्नुहोस्, हामीले यो धुपी लाउँदाखेरि तपाईँले नर्सरीमा सोध्नुहोस्, कसैलाई पनि सोध्नुहोस्, यसको कटिङ, यसको बिरुवा कसरी लाइन्छ, कसरी कटिङ गरेर लाइन्छ भन्दाखेरि कसैले पनि भन्दैन। दर्शकबिन हेर्नुहोस्, ट्राई गर्नु होला हजुरहरूले नर्सरीमा गएर कि कसरी लाइन्छ यसको बिरुवा भनेर चाहिँ हजुरहरूले सोध्नु भयो भने कसैले पनि भन्दैन। तर म आज भन्ने छु हजुरहरूलाई कि यसको कटिङ, यसको बिरुवा कसरी जगाइन्छ भनेर। हजुरहरूले मार्केटमा किन्दाखेरि महँगै पर्नु जान्छ, सस्तो पनि पर्नु जान्छ। भयो भने आफैले चाहिँ कटिङ गरेर लगायो भने त्यो भन्दा राम्रो बेस्ट अब हाम्रो के चाहिँ चाहियो होइन त, त्यही त एकदम राम्रो हो। त्यसै गरी मैले 7 महिना भयो मैले यसको कटिङ लगाएको। दर्शकबिन मैले हजुरहरूलाई देखाउने छु कि यो हेर्नुहोस्, यसरी यो मैले कटिङ गरेर लगाएको। हेर्नुहोस्, यो पुरा सक्सेस भएछ। मैले आज हेर्दाखेरि सफल भएर यसरी सक्सेस भएछ। हेर्नुहोस्, कटिङ मैले लगाएको। त्यही भएर हजुरहरूलाई मैले जे पनि कटिङहरू लाउँदाखेरि चाहिँ धेरै मात्रामा लगाउनुहोस् है भनेर भन्छु हजुरहरूलाई मैले कि कोही यसरी कोही सरेको छ, कोही यसरी सरेको छ, कोही सरेको छैन, यसरी सुकेर गएको छ यसरी। अनि मैले आज चेक गर्दाखेरि यसलाई कटिङलाई लगाएपछि चाहिँ एकदम छाया ठाउँमा राख्नुपर्छ अनि बेला बेलामा पानी दिनुपर्छ। आज 7 महिनामा मैले निकाल्दाखेरि म एकदम खुसी भएँ। सरिसकेको छ हेर्नुहोस् साथीहरू, कोही सरेको छैन यसरी। अनि आज मङ्सिर पुस माघ, आज 20 महिना भयो, 16 17 होस्दै जान्दैछ आज माघको। माघ 15 लागेपछि चाहिँ यसरी नयाँ नयाँ जे पनि हामीले रोप्यो भने चाहिँ नयाँ नयाँ यसरी नयाँ नयाँ ग्रोथ यो माथिबाट पौलिनु थाल्छ भनौँ न, हामी नेपालीले पौलिनु थाल्छ। यसरी नयाँ नयाँ यसरी निस्किनु थाल्छ। अनि मैले हेर्दाखेरि चाहिँ यो सऱ्यो कि सरेन भनेर ट्राई गरेर हेर्दै अघि खालि हेरेको, यसरी सरिसकेको छ। यसरी हेर्नुहोस्, यसरी जरा लागिसकेको रहेछ, हेर्नुहोस् त। अनि मैले हजुरहरूलाई कसरी रोप्ने भनेर सबै तरिका भन्ने छु है त। हेर्नुहोस्, एउटा यसरी यस्तो खुसी लाग्यो भने हेर्नुहोस् त दर्शकबिन, यसरी जरा लागेको रहेछ। मैले 7 महिना भयो यसरी। अनि हामीले यस्तो महँगो गरेर चाहिँ नर्सरीमा किन किन्नु होइन त। यसरी नै मेरो कति 4टा बिरुवा भयो, 5वटा बिरुवा, 5 योसित 6 7 हेर्नुहोस् त, 8 9 यसरी नै 10 यो सरेन रहेछ। हेर्नुहोस्, यसरी कोही सर्दैन। 10 यसरी 11 यो पनि सरेन रहेछ। हेर्नुहोस् त, यो 12वटा प्लान्ट। दिदीले केमा रोप्नु भयो भनेर पक्कै पनि क्वेसन गर्नुहुन्छ होला हजुरहरूले। हेर्नुहोस् त, यो मैले सिमेन्टको यो भाँडा बनाउने हुँदाखेरि यो बिग्रेर, अनि यो किन अब यसलाई केही काम लगाऊँ भनेर चाहिँ मैले यसमै यो सानो यो डब्बामा एउटा भाँडामा चाहिँ मैले लगाएको यो धुपीको यो बोटलाई, बिरुवालाई चाहिँ लगाएको। यसमा चाहिँ के लाउनु भयो भन्नुहुन्छ होला हजुरहरूले, पक्कै पनि क्वेसन गर्नुहुन्छ होला। यसमा केही पनि लागेको छैन दर्शकबिन। हेर्नुहोस्, यो प्योर एकदम बलुवा मात्रै हो। यो छानेको एकदम यो ढुङ्गाहरू नभएको चाहिँ एकदम चालेको बलुवा हो है त। यो प्योर बलुवामा चाहिँ मैले यस्तै गरेर गाडी मात्रै दिएको हो। मैले अब चाहिँ फेरि यसमा चाहिँ मैले अर्कै खालको गोल्डन त्यही थुजा पनि भनेर भनिन्छ, गोल्डन धुपी हुन्छ नि, त्यो बोल जस्तो भएर चाहिँ गमलामा यस्तो गमलामा सेप भएर चाहिँ गोल्डन कलरको, गोल्डन ग्रिन कलरको त्यो धुपी मैले फेरि यसमै मैले लाएर देखाउने छु हजुरहरूलाई। हेर्दै जानु होला। bensound.com दर्शकबिन, म अहिले माथि टेरेस गार्डनमा आइसकेँ।
अब मैले अघि धुपी उखालेर जराइसित हजुरहरूलाई देखाइसकेँ। अब त्यसलाई त फेरि रिपोर्टिङ गर्नु पर्यो अनि एकैचोटि ठुलो गमलामा हालेर रिपोर्टिङ गर्नु हुँदैन। यसरी नै सानो सानो गमला 8 इन्चीको नै त यस्तो प्लास्टिकको यो 5 इन्चीको प्लास्टिक नै त 5 इन्चीको गमलामा हजुरहरूले सार्नु होला। त्यसको लागि यो सोइल मिक्स माटो के मिक्स गर्नुपर्छ त मैले अलरेडी नै मैले यसमा अब घाम पनि लाग्छ, अहिले त पानी परेको पनि छैन, पानी पर्ने सिजन पनि छैन हाम्रोमा यहाँ। अनि त्यही भएर मैले यो सुकाइरहेको छु। यसमा मिक्सअप गरेको के हो भने मल मिसाएको छु, अरू बालुवा एकदम चालेको बालुवा, अरू माटो मिसाएको छु। 3 आइटम मात्रै मिसाएको छु है त दर्शकबिन। यसमा मैले यो सबै मिक्सअप गरिसकेको छु। यो अरू त मैले भरिसकेँ अनि यसै गरेर भर्नु होला हजुरहरूले। यसरी नै हजुरहरूले यो बालुवा, माटो, मल काँचो मल हुँदैन, सुकेको मल हुनुपर्छ, सुकेर कुहिएको मल। यसरी नै मिसाइदिनु होला दर्शकबिन। यसरी नै अब मैले त्यही धुपीको अब मैले फेरि यसमा रिपोर्टिङ गर्नेछु है त। आइज सुषमा हेर्नुहोस् दर्शकबिन, मैले यो मल, माटो, बलुवा मिसाइसकेँ। अब यो अलिकति त मैले सारिसकेँ अनि अब हजुरहरूलाई मैले देखाउँदैछु। हजुरहरूलाई पनि थाहा छ रोप्नुको लागि। यसरी नै मैले पोलिथिनमा माटो हालिसकेँ अनि यसै गरी यो बीच सेन्टर पारेर चाहिँ यसरी जराहरूलाई यसरी चाहिँ जरालाई यस्तो गरेर सबै पुरिदिनु होला। यसरी नै अलरेडी यो किनेको प्लास्टिकमा चाहिँ दुलो हुन्छ, हामीले दुलो पार्नु पर्दैन, पानी वेल ड्रेन भएर जान्छ। हामीले चाहिँ हाम्रो यो रोपेको यो भाँडामा चाहिँ पानी जमेर चाहिँ बस्नु हुँदैन है त, एकदम वेल ड्रेन हुनुपर्छ, पानी चाहिँ बगेर जानुपर्छ अनि हाम्रो प्लान्ट एकदम सुरक्षित हुनेछ। यसरी नै हेर्नुहोस् न दर्शकबिन, यो त सरेर पनि मजाले सरेर पनि मुना यसरी नयाँ न्यू ग्रोथ यो प्लान्ट यो पत्ताहरू मुना आउनु थालिसकेको छ। हेर्नुहोस् त यो मैले 6-7 महिनामा मैले त आज याद आएर चाहिँ मैले रोपेको थिएँ भनेर चाहिँ आज हेरेको त यस्तो भइरहेको रहेछ। अनि त्यही भएर हजुरहरूलाई मेरो साथी, मलाई माया गर्ने साथी, मेरो दर्शकहरूलाई मैले देखाउनु इच्छा भएर चाहिँ मैले देखाउन चाहेको है त। हजुरहरूले पनि यसरी नै रोप्नु होला। आफूले रोप्यो भने चाहिँ यसरी राम्रो हुन्छ। साथीभाइहरूले पनि दिनुहुन्छ, बेच्नु चाहनुहुन्छ भने बेच्नु पनि सक्नुहुन्छ। यसरी नै माटो यसरी थिचिदिनु होला। यसरी नै भयो त। अनि दर्शकबिन अब यसरी हामीले मैले रिपोर्टिङ गरिसकेँ। हजुरहरूले रिपोर्टिङ गर्दाखेरि पनि यसरी नै पानी हाल्नु चाहिँ एकदम नबिर्सिनुहोस् है त। यसरी नै पानी हालिदिनु होला है। हेर्नुहोस् न मेरो पानी हाल्ने भाँडा पनि तलै डब्बा तलै रह्यो। अनि यहाँ मिस्त्रीले काटेर फ्याँकेको डब्बाले हाल्नु पर्दैछ। हेर्नुहोस् त, यसरी नै पानी हाल्नु नबिर्सिनु होला है त। यो पानी हालिसकेपछि चाहिँ यसलाई घाममा नराख्नु होला, छाया ठाउँमा राख्नुहोस्, किनभने भर्खर सारेको यो प्लान्ट हो। जरा त छ अलरेडी, भए पनि हामीले भर्खर सारेकै भनौँ न होइन त। त्यही भएर चाहिँ यसलाई एकदम घाममा नराख्नु होला, एकदम छायामा। यसै पनि घाम पनि सहन्छ, छाया पनि सहन्छ यो प्लान्टले। भयो भने अहिले फर्स्टमा यो बिचरा बच्चा हो, अहिले बच्चालाई चाहिँ घाममा राख्ने कोसिस नगर्नु होला, छायामै राख्नु कोसिस गर्नु होला। मैले पनि अब लगेर छायामै राख्नेछु। अनि यो कुरा भयो दर्शकबिन। हेर्नुहोस् अब फेरि मैले यो प्लान्ट कसरी रोप्नु भयो दिदीले भनेर यो क्वेसन गर्नुहुन्छ हजुरहरूले। यो हेर्नुहोस्, यसलाई के भन्छ, गोल्डन बल, यो धुपी पनि भनिन्छ, हामीले धुपी भन्छौँ हामीले। पोटमा यस्तो गोलो भएर यस्तो भएर सेपमा आउँछ, एकदम राम्रो हुन्छ। हेर्नुहोस् त, यो मैले छायामा राखेको थिएँ, घरभित्रको छायामा राखेको यस्तो भयो। अनि यो बाहिर शीतले खाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस् न, यो रातो भएर यस्तो भएर यस्तो भएर चाहिँ झरेर यो शीतले खाँदो रहेछ दर्शकबिन। मैले आफैले अनुभव हुनुको लागि, एक्सपिरियन्सको लागि मैले चाहिँ यो दुईटामा के डिफ्रेन्ट हुँदो रहेछ भनेर चाहिँ मैले यसरी चाहिँ राखेको थिएँ, तर यस्तो हुँदो रहेछ। अनि अब आउने समयमा चाहिँ हजुरहरूले चाहिँ यस्तो पोट गमलामा चाहिँ यस्तो खालको पोटहरू छ भने चाहिँ, यस्तो खालको धुपी छ भने चाहिँ शीतल जग्गामा राख्ने कोसिस गर्नु होला। यो शीतले नि त, शीतले खाएर चाहिँ यस्तो भएको। हेर्नुहोस्, मैले अब नेक्स्ट टाइममा मैले योपालि थाहा भएँ। अब सबै अब गार्डनर गर्ने अब मलाई पनि सबै थोक थाहा हुँदैन। हजुरहरूले कमेन्ट गर्नुहुन्छ यस्तो भनेर
भन्नुहुन्छ। अनि अस्ति पनि मैले एउटा फुलको बारे नाम आएन, हजुरहरूले मलाई माया गर्ने साथीहरूले लुपिन भन्नुभयो, थ्याङ्क यू भेरी मच। यसको लागि लुपिन फ्लावरको नाम आएको थिएन, हजुरहरूले भनिदिनु भयो, एकदम धन्यवाद छ है त। अनि दर्शकबिन अब यसको कटिङ हेर्नुहोस्, यो आज मङ्सिर पुस माघ अब 16-17 गते भइसक्यो। यी अब यसरी नयाँ नयाँ ग्रोथ यसरी पौलाउन थाल्छ। अनि अब यसलाई पनि मैले कटिङ गरेर रोप्ने छु कि यो धुपी कसरी रोपेको थिएँ त्यस्तै हो, सेम प्रोसेस हो यो। अनि त्यही बलुवा हेर्नुहोस्, यो बलुवा त्यही बलुवा हो, यसमा मल पनि छैन, माटो पनि छैन, केही पनि छैन। हेर्नुहोस् एकदम सोखे एकदम बलुवा हो है त यो। अनि यही बलुवामा चाहिँ मैले अब यसलाई जति हामीले यो कटिङ गऱ्यो त्यति यो गोलो भएर बुसी भएर आउँछ, दामी सेप आउँछ। त्यस कारणले मैले अहिले हजुरहरूलाई यो काटेर देखाउने छु, काटेर नै म यहाँ सार्ने छु। हेर्नुहोस् यो अब यसो हेरेर चाहिँ यसलाई यसरी काटिदिएँ मैले। अनि यस्तै गरेर म छाट्ने छु। यसरी नै यसको पनि यस्तोहरू हजुरहरूकोमा पनि छ भने यसरी नै काटेर चाहिँ यसरी सार्न सक्नुहुन्छ। म अहिले यति नै काट्ने छु है त, यति नै राख्ने छु, धेरै कटिङ गर्ने छुइनँ। अनि अब यसलाई कटिङ गर्दाखेरि कटिङ गरिसकेँ मैले। अब कटिङ गरिसकेपछि चाहिँ यसरी चाहिँ यो यसलाई चाहिँ यसरी लुसेर फालिदिनुहोस् यो छेउछेउकोलाई, किनभने यो छेउछेउको भागले चाहिँ यो पत्ताले चाहिँ यो माटो भेट्यो भने कुनेको खतरा हुन्छ, कुनु जान्छ। त्यही भएर हामीले यो हटाउनु एकदम जरुरी छ है त। यसरी नै हेर्नुहोस् दर्शकबिन, मैले अघि भनिसकेँ बलुवा मात्रै हो भनेर। अनि यसरी यस्तो गरेर अम्लीले यस्तो गरिदिनुहोस्। अनि यसरी नै यसरी सिधा यसरी रोपिदिनुहोस्। यसलाई फन्जिसाइड पनि लाउनु पर्दैन, केही पनि लाउनु पर्दैन। यसरी नै एकदम सजिलो छ, सरल तरिका छ। कुनै पनि यो धुपीहरू यस्तै तरिका हो, यो प्रोसेस चाहिँ यस्तै हो। यस्तै गरेर सार्नु होला है त हजुरहरूले। अनि यसलाई पनि मैले अब यस्तो छाया ठाउँमा राख्ने छु, घाममा राख्ने छुइनँ, शीतलोमा राख्ने छु, नै त भने घामले डढ्छ। अनि यसरी नै पानी चाहिँ हाल्नु नबिर्सिनुहोस् है त। अनि त्यही भएर मैले रोप्दाखेरि चाहिँ धेरै मात्रामा रोप्नु होला, एउटा दुईवटा मात्रै नरोप्नु होला दर्शकबिन भन्छु। किनभने कोही सर्छ कोही सर्दैन। मैले अघि पनि देखाइसकेँ हजुरहरूलाई कि कोही सरेको थियो कोही सरेको थिएन, यस्तो हुन्छ। मैले थुप्रो मात्रामा सारेको थिएँ, त्यही भएर 12-13वटा चाहिँ मजाले सक्सेस भएर यसरी सरिसकेको छ है त दर्शकबिन। अनि अब छायामा राख्यो भनेर फेरि ढुक्कै त्यहाँ फ्याँकिराख्ने होइन नि साथीहरू, बेला बेलामा चेक गर्ने, पानी दिने गर्नुपर्छ। अनि पानी चाहिँ दिइराख्नुपर्छ, किनभने यो बलुवा हो, वेल ड्रेन हुन्छ। अनि एकदम पानी एब्जर्ब गरेर बस्दैन के यो बलुवाले। अनि त्यही भएर बेला बेलामा यसो पानी दिँदै गर्ने हो। अनि हजुरहरूले त्यो पानी दिने यसो सावर छ भने त्यसले दिँदा हुन्छ। मैले त अहिले यत्तिकै टोकरीले दिँदैछु दर्शकबिन। अनि यसै गरेर शीतल ठाउँमा राखिदिने हो। हजुरहरूले पक्कै पनि बुझिसक्नु भयो होला मैले यो धुपीको कसरी सार्ने हो, कुन समयमा सार्ने हो। अहिलेदेखि जहिले सार्दाखेरि पनि हुन्छ। मैले अब चाहिँ भर्खर यो मुना पलाउने सिजन भएर चाहिँ मैले अहिले आजदेखि चाहिँ अब यो मङ्सिर पुस माघदेखि चाहिँ मैले अब सार्न थालेको है त। अनि हजुरहरूले पक्कै पनि बुझ्नु भयो होला मेरो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो। जस्तो लाग्यो भने मलाई राम्रो लाग्यो, नलाग्यो कस्तो लाग्छ होइन, त्यही अनुसारले मलाई कमेन्ट गरेर पठाउनु होला। नयाँ नयाँ साथीहरूले नयाँ भिडियो यो मेरो पवित्र गार्डन हेर्नु हुँदैछ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अरू मन पर्यो भने लाइक पनि दिनु होला। म नयाँ नयाँ भिडियो लिएर आउने छु, फेरि उपस्थित हुनेछु। अनि आजको लागि यही बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद, टाटा।